Hello everyone, welcome to the My Emotions Matter podcast where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by MyEmotionsMatter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes, we'll be discussing over the years हाम्रो beliefs कसरी चेन्ज भयो, यदि भाषा पनि किन चेन्ज भयो र त्यो बिलिफ चेन्ज भएको अवेरनेसले चाहिँ कसरी हामीलाई इमोसनली इन्टेलिजेन्ट हुन हेल्प गर्छ. फिलिङ्स त अगाडि हुन त सबैजना थाहा भएकै कुरा, बट फर यु बिलिफ भने के हो? दिस इज भेरी कस्टमरी है. क्वेसन सोधिहाल्नुपर्छ फिलिङलाई. शी इज आवर सेल्फ रिफ्लेक्सनको गुरु आमा. वी लाइक टु कल हर द्याट. Although we don't claim to be experts, but we like to ask questions. अनि feeling, so belief भनेको तिमीलाई के हो? Belief भनेको that my strongest standpoint, जसको बेसिसमा चाहिँ I live my life. And that's really well put. Yeah, अनि I'm going to steal that. No, I need my credit, please. अनि so my foundation, मेरो लाइफको फाउन्डेसनको रूपमा चाहिँ लिन्छु मेरो बिलिफ सिस्टमलाई. So something that is central to your way of thinking, how you make decisions, हैन, that guides you. भयो बिलिफ्स है. तर आजको हाम्रो पडकास्टमा चाहिँ we're talking about a change in belief over the years, हैन. So which means कि जुन स्ट्यान्ड पोइन्ट वा फाउन्डेसनको कुरा हुन्छ त्यो पहिला एउटा फाउन्डेसन थियो हाम्रो लागि, तर फर सम रिजन त्यो क्रम्बल भयो अनि अहिले चाहिँ त्यसलाई रिप्लेस गर्नलाई एउटा नयाँ फाउन्डेसन आएको छ, हैन. सो यो सेन्समा भन्नु पर्दाखेरि चाहिँ तिम्रो लाइफमा तिमीले पहिला बिलिभ गर्ने कुरा जुन अहिले चेन्ज भयो, सो व्हाट इज दैट वान बिलिफ, अनि त्यसलाई हामी डाइसेक्ट गर्छौँ. I know you're gonna ask me as well, you know, and let me off too. Yes, so त कहाँ छोड्ने कुरै भएन नि. अनि मेरो चाहिँ बिलिफ सिस्टम हो कि चेन्जमा गइहाल्नु पर्दाखेरि चाहिँ आई स्ट्रङली बिलिभ, मेरो यो चाहिँ सोसाइटल अलिकति एक्सपेक्टेसन्सहरूले पनि आएको थियो होला म स्कुल पढ्दाखेरि जस्तो लाग्छ, होइन. इभन कतिपय अहिले पनि म पेरेन्ट्सहरू पनि देख्छु. मलाई चाहिँ कस्तो लाग्थ्यो भने स्कुल पढुन्जेलसम्म, स्पेसली एसएलसी नदिउन्जेलसम्म, हाम्रोमा त अझै सी भन्दा पनि एसएलसी नै थियो, नदिउन्जेलसम्म चाहिँ पढाइ इज एभ्रिथिङ क्या. इफ यु आर अ टपर अनि यु विल एक्सेल इन लाइफ. सो एक्स्ट्रा करिकुलर एक्टिभिटी त ठिकै छ, इफ यु गुड ठिक छ, तर यु हेभ टु बी भेरी गुड इन यर स्टडिज भन्ने चाहिँ मलाई लाग्थ्यो. द्याट डजन्ट मिन अहिले त्यो चेन्ज भएको छ, स्टडी इम्पोर्टेन्ट छैन भनेमा चाहिँ पढ्दैन. आई लभ त्यो एकाडेमिक रिडिङ अनि एकाडेमिकली इन्क्लाइन हुन मनपर्छ अहिले पनि. तर मेरो बिलिफ सिस्टम चाहिँ एसएलसी पछि चेन्ज भयो. द्याट डजन्ट मिन कि मैले एसएलसी एकदमै नराम्रोसँग गरेँ भने राम्रोसँग भयो, तर के भइदियो भने आई ह्याड अ भेरी बेस्ट फ्रेन्ड. मेरो चाहिँ स्कुलमा एकदमै बेस्ट फ्रेन्ड, राम्रो मिल्ने साथी थियो. अनि वी ह्याड डिफ्रेन्ट प्लान्स के लाइफमा, कति धेरै प्लान्स थियो हाम्रो. अनि एसएलसी पछि यो गर्ने त्यो गर्ने, यहाँ जाने यस्तो गर्ने. सी लभड सिङ्गिङ, होइन, मलाई पोइट्री लेख्न मन पर्थ्यो. तेरो गीतमा म गाउँछु, तेरो लेखेको गीतमा भन्ने त्यस्तो हुन्थ्यो, होइन, युज टु. अनि तर के भइदियो भने आई हेभ अलवेज इन माइन्ड कि यस्तो कुराहरू भनेको पछि गर्ने हो भन्ने भयो क्या. पछि गर्ने हो, एउटा पोइन्ट आउँछ, पहिले पढाइलाई दिनुपर्छ अनि बाँकी त पछि गर्न भइहाल्छ नि भन्ने जस्तो फिल हुन्थ्यो कि मलाई. द्याट वाज माई बिलिफ के. अनि आई थिंक दिस इज अ बिलिफ a lot of parents hold for their kids. Yeah, and that was my belief. But right after SLC सडनली अब एकदमै नराम्रो चाहिँ के भइदियो भने सी वाज डायग्नोज विथ क्यान्सर. अनि देन एसएलसीको रिजल्ट आयो, वी बोथ पास्ड, अनि एकदमै राम्रो ग्रेड्स पनि आयो, उसको पनि आयो, होइन. तर आफ्टर लाइक एसएलसी आएको रिजल्ट आएको 2 daysमा सी पास्ड अवे. अनि सी पास्ड अवे एन्ड द्याट वाज माई रियलाइजेसन के ओहो उसँग कति धेरै कुरा गर्नुपर्ने थियो तर आई कुडन्ट डु एनिथिङ. अनि त्यो हुन्छ नि, मेरो पोइट्री उसले गीत गाउँछु भनेको सायद कता त्यही भएर म पोइट्री रिसाइड गर्दाखेरि चाहिँ उसलाई सम्झिन्छु क्या. अनि उसले गीत गाउने भनेको त्यो पनि छैन, होइन. अनि कस्तो वी ह्याड नो मेमोरिज क्या. म पछि गएर उसको फोटोहरू खोज्न थालेँ है, तर त्यतिखेर अब रिलमा हुन्थ्यो, अलिअलि पिकनिकहरू गइन्थ्यो, त्यस्तो राम्रो फोटोज पनि थिएन क्या हाम्रो. अनि दिस इज नट हाउ वी लिभ आवर लाइफ जस्तो भयो क्या मलाई त. त्यो पछि भनेको त हुँदै रहेन जस्तो फिल भयो क्या मलाई. द्याट वाज आई वाज भेरी यङ, अब 15 years, होइन. अनि
अनि त्यस पछाडि चाहिँ आई हेभ टु लिभ माई लाइफ, मलाई के गर्न मन छ म सबै कुरा गर्छु, पढाइ भनेको हुँदै गर्छ, सँगसँगै लान्छु, तर आई हेभ टु लिभ माई लाइफ भन्ने चाहिँ भयो. सो द्याट वाज माई एकदमै ट्रिगर भएर कुनै इन्सिडेन्ट भएर प्लस एकदम रिफ्लेक्ट त्यस पछाडि मैले गरेपछि चेन्ज भएको भनेको चाहिँ द्याट वाज इट. यु हेभ टु लिभ यर लाइफ अहिलेको मोमेन्टमा, बिकज भोलि गएर के हुन्छ यु डोन्ट नो. सो मेरो स्ट्रङ्गेस्ट बिलिफ सिस्टम चेन्ज भएको भनेको चाहिँ त्यो हो. यसको मैले देखेको एउटा इम्प्लिकेसन चाहिँ द काइन्ड अफ बिलिफ्स द्याट वी हेभ, I think based on that we make decisions and we have expectations from other people as well. So maybe because of what you've gone through, if you'd not gone through that, maybe you'd be the kind of parent, if you were ever to be a parent, you'd be the kind of parent who would really urge their kids to put academics first, excel in studies, get done with their masters or with that degree, whatever degree for that matter of fact, and then this pasadi say our life other things can wait and then you can do it when you unthyo line. So maybe because of this now say although you would want them to study hard and get good grades, maybe you'd want them to get all those activities and whatever things they want from their life. So in a way you've also realized that life is now and tomorrow there is no guarantee for tomorrow because you had such big plans with your friend and who sadly passed away, and it's very brave for you to share that live on the podcast. I know, and we I miss her every time. I miss her, but so I'm going to learning malai yo bata chai ke bhanna, and I think your listeners are also thinking the same way. Is हाम्रो बिलिफ चाहिँ यतिकै आएको हुँदैन, प्रायर लाइफ एक्सपिरियन्सले हुन्छ. सो कुनै मान्छेले कुनै वेमा एक्ट गर्छ, बिहेभ गर्छ भने चाहिँ what is the underlying belief that's guiding their behavior, and if possible try to find out why they believe that way, because there must have been certain life experiences which has led them to believe that way. मेरो केसमा चाहिँ एकदम क्विकली भन्नु पर्दा चाहिँ मेरो लागि चाहिँ एउटा के हुन्थ्यो होला, पहिला एकदम नाइभ थिङ्किङ होला यो. मलाई चाहिँ रिलेसनसिपमा, लभ रिलेसनसिपमा वा अरू काइन्ड अफ रिलेसनसिपमा चाहिँ if that person really loves me and wants to be with me, then they should magically understand how I'm feeling and what I want जस्तो लाग्थ्यो. And then त्यो एक्सपेक्टेसन मिट नहुँदाखेरि चाहिँ क्लासिक सल्भ गर्ने तरिका हुन्छ नि, ढोका ढ्याङ्गा लगाइदिने, अनि मनमनाइमा चाहिँ मनमुटाव छ होइन, बोलिँदैन, अनि you treat them as if they don't exist त्यही, अनि it's really hard नि त्यो लाइन्समा चाहिँ. अनि एकदमै भित्रभित्र मनमा कुराहरू राखेर त्यो गर्ने गर्थेँ. पछि मलाई एउटा रियलाइजेसन चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन, कम्युनिकेट, यो चाहिँ मैले इमोसनल इन्टेलिजेन्समा इन्ट्रोड्युस हुने पछि मात्र भएको, कम्युनिकेट गर्नु पर्दो रहेछ. स्पेसली वेन थिङ्स आर गोइङ वेल, द्याट्स द बेस्ट टाइम फर यु टु कम्युनिकेट. के चित्त बुझिरहेको छैन, नेक्स्ट टाइम के गर्दै हुन्थ्यो भनेर. किनभने लेट्स फेस इट, वी हेभ एक्सपेक्टेसन फ्रम रिलेसनसिप्स. त्यो एक्सपेक्टेसन कसैको लागि के होला, कसैको लागि के होला, कुनै यस्तो म्याजिकल इन्स्ट्रुमेन्ट छैन जसलाई यसो टाउकोमाथि लगेर ल फिलिङले चाहिँ यस्तो एक्सपेक्ट गर्दो रहेछ मबाट यो पडकास्टको थ्रुबाट भनेर थाहा नभएसम्म चाहिँ पडकास्ट गर्नु अगाडि नै सबै कुरा राम्रो होला भन्नुपर्छ. त्यो नभनेको केसमा चाहिँ के हुन्छ भने द अदर पर्सन विल बिकम डिफेन्सिभ. झगडा परेको फेजमा बुझाउनु खोज्दै चाहिँ तैँले मलाई यस्तो भन्ने, त्यो भन्दा यो खोट छ नि भनेर त्यहाँ ब्लेमिङ हुन्छ होइन. सो लभिङ एज टिचिङ. अनि आई फिल लाइक द वे इट हेज इम्प्याक्टेड माई लाइफ आफ्टर द्याट इज मेरो इमोसनल इन्टेलिजेन्सको कोर्सेसमा क्लासमा पनि आज पनि कुरा गरिरहेको थिएँ. I always talk about loving as teaching. So because this has impacted my life, I also want other people to take it. So हामीले गर्ने खालको कम्युनिकेसनहरूलाई पनि I think it resonates a lot of what our beliefs are like. So त्यो बिलिफको अवेरनेस भयो भने चाहिँ you will know limitations पनि के हो, यसको राम्रो पनि के हो भनेर होइन. त्यो feeling for you, this belief that has changed for you, quickly भन्नुपर्दा चाहिँ यसको केही लिमिटेसन्सहरू छ that you're aware of, with that which you accept. किनभने हरेक कुराको लिमिटेसन हुन्छ आफूलाई. लिमिटेसन छ. जस्तो अब यु हेभ यो करियर होइन, करियरमा पढाइ पनि इम्पोर्टेन्ट छ, प्लस अरू कामहरू पनि इम्पोर्टेन्ट छ, बट एट द सेम टाइम यु वान्ट यो स्पेस, यु वान्ट यो टाइम होइन. मलाई चाहिँ कस्तो हुन्छ भने जस्तो म काम गऱ्यो विकेन्डमा त्यो मलाई स्पेस चाहिन्छ के, भएन भने गाह्रो हुन्छ. अनि जस्तो कुनै बेला ठक्क साथै काम परिहाल्यो भने म आफै पनि खोज्छु के गर्न मिल्छ त. अनि मलाई पेन्टिङ गर्नुपर्ने हो कि पोइट्री घुम्न जानुपर्ने हो कि, त्यही भएर मलाई ट्राभल गर्न एकदम मनपर्छ. ट्राभल गरेन भने म त एकदमै गाह्रो हुन्छ कि मलाई, त्यो हुन्छ नि इयर कन्टिन्यू गरिराख्न नै गाह्रो हुन्छ. सो मेरो लिमिटेसन चाहिँ त्यो हो, कुनै दिन भएन भने एकदमै डिफिकल्ट हुन्छ मलाई. कुनै विक वा मन्थ नै लामोसम्म गइराख्यो भने म मेरो भ्याल्युमा बसेको हो कि मेरो लाइफ यतिकै जान लाग्यो कि म पनि यतिकै अब बित्छु कि भन्ने खालको फिलिङ आउन थाल्छ क्या मलाई. सो त्यो लिमिटेसन्स हो मेबी, त्यसले गर्दाखेरि. So the death of your best friend and all the things that you planned but could not
not do together त्यसले चाहिँ तिमीलाई अहिले अफेक्ट गर्ने तरिकाहरू भनेको चाहिँ लाइफ इज नाउ पछिको लागि कुरेर बस्नु हुँदैन अल्दो द्याट डजन्ट मिन पेसेन्ट नै हुनु हुँदैन भनेको होइन तर सकेसम्म चाहिँ आज गर्न सक्ने कुरालाई भोलिसम्म पोस्टपोन गर्नु हुँदैन त्यही भएर चाहिँ एउटा कहिलेकाहीँ त्यो झगडा परेछ भने राम्रो कुरा चाहिँ डिस्कसन भइरहेछ भने आई वान्ट टु लाइक कन्क्लुड इट त्यही केही गरेको त्यो मान्छे भोलि बितिहाल्यो सडनली भने आई डोन्ट वान्ट हेभ एनी रिग्रेट्स त्यो कहिलेकाहीँ डिफिकल्ट पनि हुन्छ त्यही सिचुएसनमा चाहिँ सो त्यस्तो चाहिँ हुन्छ मलाई ओके सो आई थट द्याट वाज रियली प्रोफाउन्ड होइन फर द लिसनर्स एज वेल I think this is what emotional intelligence and self-reflection is all about. त्यो इन्सिडेन्ट भयो साथी बित्यो नराम्रो लाग्यो मात्र भन्नु is one thing. To actually be understanding and reflecting on how it might affect you 10-15 years later अनि त्यसले चाहिँ त्यसको pros and cons दुईटालाई evaluate गर्यो भने चाहिँ I think that's what makes her a well-rounded self-aware person त्यो सेन्समा चाहिँ so I think त्यसले गर्दाखेरि नै that affects your decision making process as well होइन त्यो ट्राभलको लागि प्लान्सहरू बनाउने हो कि नयाँ कुरा ट्राई गर्ने हो कि टु हेभ द्याट वर्क लाइफ ब्यालेन्स वेयर यु डोन्ट जस्ट फिल लाइक युर वर्किङ युर पोस्टपोनिङ एभ्रिथिङ एल्स एज वेल अलराइट सो त्यही सेन्समा चाहिँ अब आइम स्योर आवर लिसनर्स हेभ अल्सो ह्याड अ लट अफ एक्सपिरियन्सेस एन्ड बिकज अफ विच बिलिफ्सहरू चेन्ज भएको हुन्छ होइन वाट वुड बी द्याट वान रिफ्लेक्टिभ क्वेसन फर देम सो द्याट दे हेभ अ बेटर अन्डरस्ट्यान्डिङ अफ हाउ दे माइट हेभ चेन्ज ओभर द इयर्स एन्ड हाउ इट माइट बी अफेक्टिङ देम इन टुडे एन्ड टुमोरो चेन्ज कहिलेकाहीँ चाहिँ एकदमै अटो पाइलटमा जान्छौँ कि हामी मोस्ट अफ द टाइम्स अनि चेन्ज नै भए पनि हामीले रिफ्लेक्ट नै गर्दैन सो मेबी सिम्पल रिफ्लेक्टिभ क्वेसन्स के मात्रै हुनसक्छ भने हेभ यु बिन लाइक डेडिकेटिङ सर्टन टाइम अफ यर डे टु जस्ट रिफ्लेक्ट एज अ मैले के कुराहरू डिफ्रेन्टली गरेँ हिजो भन्दा भन्ने कुरा नै मात्रै पनि अलिकति डिसाइड गर्न सक्यो भने एनालाइज गर्न सक्यो भने चाहिँ मेबी त्यो इभेन्ट्समा चेन्जेस आएको भनेको नै कहिलेकाहीँ चाहिँ बिलिफ सिस्टममा चेन्जेस आएको हुनसक्छ सो त्यो नै पनि हुनसक्छ जस्ट लाइक आस्किङ अ सिम्पल क्वेसन मैले हिजोभन्दा आज के डिफ्रेन्ट गरेँ बिलिफ के चेन्ज भन्दा पनि के एक्सन डिफ्रेन्टली गर्यो र त्यसको बिकज एक्सन्स त गाइड भएको हुन्छ सर्टन लेभल अफ थिङ्किङ फिलिङले अनि त्यो फिलिङ्सहरूलाई फेरि बिलिफसँग कनेक्ट गर्न मिल्ने भएको भएर चाहिँ अलराइट लिसनर्स So, what are a few things that you've been trying to do differently, and why are you trying to do it differently? What has been the result of that? Are you planning on keeping that change to make it a part of who you are? So these are some reflective questions that Feeling had for you. So we'll be back again next Tuesday at 8 p.m. Until then, see you and have a great week ahead.